दोस्रो नम्बरमा यौनको लत भन्छौँ हामी, सेक्स एडिक्सन। त्यो सेक्स एडिक्सनको कारणले गर्दाखेरि पनि बलात्कारका घटनाहरू हुन्छन्। ऊ जति नै यौन बच्चासँग मात्रै मेरो आकर्षण बढ्छ, के गर्ने होला, यो समस्यालाई कसरी हल गर्ने होला भनेर बाल्यकालमा चाहिँ ऊ यौन हिंसामा परेको छ, यौन उत्पीडनमा परेको छ भने त्यस्तो व्यक्तिले पनि पछि गएर उसले समाज, लाज, शरम, घिन भन्ने कुरा के पनि मतलबै गर्दैन। नाबालकले अर्को नाबालकलाई बलात्कार गरेका घटनाहरू अहिले पछिल्लो समयमा एकदमै दुःखद रूपमा चाहिँ बढेका छन्। यो चाहिँ एकदमै डरलाग्दो हो। ठुलो दुइटैले आनन्द लिने कुरा हो, तर जो व्यक्ति चाहिँ त्यो स्खलनको लागि मात्रै सम्बन्ध राख्छ, होइन, म कहिले पनि सन्तुष्ट हुन सक्दिनँ, अब मैले श्रीमतीलाई चाहिँ माइत पठाएँ, अब म चाहिँ ठमेलतिर जान्छु, हेरेको थिएँ, भिडियोमा हेरेको थिएँ अथवा बुवा आमाले त्यस्तै गरेको देखेको थिएँ, अनि कस्तो होला भनेर चाहिँ मैले यौन शिक्षाको बारेमा चाहिँ हामी जानकारी चाहिँ नदिने, मिडियाबाट मात्र बलात्कारका केसहरू मात्रै के गर्ने उजागर गर्दाखेरि चाहिँ पक्कै पनि बढेको पनि हुनसक्छ। र अर्को कुरा यो मिडियाको कारणले गर्दाखेरि पनि घटनाहरू चाहिँ बाहिर आएको हुनसक्छ। अब अहिले पछिल्लो समयमा बलात्कारीलाई मृत्युदण्डको सजाय अथवा चाहिँ तपाईँको लिङ्ग छेदनदेखि लिएर यस्ता आवाजहरू पनि आइरहेका छन्। तर वास्तवमा यो घटना घट्नुको पछाडि दर्जौँ कारण मनोवैज्ञानिक कारण हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यस्ता घटना घटिरहेको हुन्छ, होइन। अब यो दण्ड दिएर मात्रै यो समस्याको समाधान चाहिँ हुँदैन है। जस्तो मनोवैज्ञानिकको कुरा गर्दाखेरि एउटा पर्सनालिटी डिसअर्डर भन्छौँ हामी, जसलाई हामी साइकोपाथ भन्छौँ। त्यो साइकोपाथ भएको व्यक्तिले चाहिँ यस्तै नियम कानुन उल्लङ्घन गर्ने, हत्या बलात्कारका घटनाहरू घटाउने, होइन, चेलीबेटी पनि नभन्ने, साना पनि नभन्ने र बलात्कार पछाडि विवश तरिकाले हत्या गर्ने, यस्ता अपराधिक क्रियाकलापमा चाहिँ संलग्न हुने जुन प्रवृत्ति हुन्छ, रोग हो, जसलाई हामी चाहिँ साइकोपाथ भन्छौँ। त्यो कारणले गर्दाखेरि पनि यस्ता अपराध भइरहेको हुन्छ, होइन। अब त्यस्तो व्यक्तिलाई जति नै जेल सजाय दिए पनि त्यो जेलबाट बाहिर निस्किने बित्तिकै फेरि अर्को अपराध गरिहाल्छ है। जस्तो अस्ति मात्रै एउटा घटना घटेको थियो, 20 वर्ष जेलमा बस्यो, आएको 1 हप्ता पछाडि फेरि अर्को मान्छे मारेर चाहिँ ऊ जेलमा गएको थियो। त्यही भएर यस्ता व्यक्तिहरूलाई चाहिँ निगरानीमा राख्ने, होइन, काम गर्नुपर्छ, 1 नम्बरमा। दोस्रो नम्बरमा यौनको लत भन्छौँ हामी, सेक्स एडिक्सन। त्यो सेक्स एडिक्सनको कारणले गर्दाखेरि पनि बलात्कारका घटनाहरू हुन्छन्। ऊ जति नै यौन शारीरिक सम्बन्ध राखे पनि ऊ कहिले पनि सन्तुष्ट हुन सक्दैन, अनि उसले पार्टनर फेराफेरै गर्छ है। बच्चासँग सम्बन्ध राख्दा आनन्द आउँछ कि ठुलोसँग गर्दा हुन्छ कि भनेर उसले चाहिँ पार्टनरहरू फेरिराख्ने, बिहा गर्ने, धेरै त्यही सेक्स आनन्द लिनको लागि भनेर चाहिँ लभ गर्ने, अफेयरमा पर्ने, होइन, सम्बन्ध राख्ने, महिलाहरूलाई फसाउने, यस्ता क्रियाकलापहरू गर्छ, जसलाई हामी सेक्सको एडिक्सनको कारणले गर्दाखेरि पनि मान्छेले त्यस्तो व्यवहार गरिरहेको हुन्छ है। अर्को, जाँड रक्सीको लतमा लागेको व्यक्ति अथवा जाँड रक्सी अथवा लागु पदार्थ खाएको बेला पनि यस्ता बलात्कारका घटनाहरू चाहिँ हाम्रो समाजमा एकदमै प्रशस्त छन् है। रक्सी खाएर आइसकेपछि छोरी नचिनेको, बहिनी नचिनेको, होइन, यस्ता घटनाहरू चाहिँ प्रशस्त हामीले देख्छौँ। र जाँड रक्सी पनि एउटा यो बलात्कार बढ्नुमा, घरेलु हिंसा बढ्नुमा चाहिँ एउटा प्रमुख कारण हो भनेर प्रहरीले पनि भनिरहेको छ। ठुलोले सानोलाई यौन चाहना राखेर यौन आनन्द पूर्ति गर्ने किसिमको रोग हुन्छ, जसलाई हामी पिडोफिलिया भनेर भन्छौँ। त्यस्तो व्यक्तिले चाहिँ वयस्क हुन्छ र आफूभन्दा धेरै सानो उमेरको है, झन्डै 2 गुणाभन्दा सानो उमेरको व्यक्तिलाई चाहिँ यौन आनन्द पुरा गर्नको लागि प्रयोग गर्छ है। त्यो पनि एक किसिमको रोग हो। अस्ति एकजनाले मलाई मेसेज गर्दै हुनुहुन्थ्यो, श्रीमती पनि छ तर म श्रीमतीसँग आनन्दित हुन सक्दिनँ, होइन, बच्चासँग मात्रै मेरो आकर्षण बढ्छ, के गर्ने होला, यो समस्यालाई कसरी हल गर्ने होला भनेर उहाँले मेसेज गर्दै हुनुहुन्थ्यो। सायद उहाँ आउनुहुन्छ होला, हामी पछि मेसेज पनि त्यस्तो अब गोपनीयता हामीले कायम गर्नुपर्छ। त्यसरी मेसेज गर्ने मान्छेहरू पनि, जिज्ञासा राख्ने मान्छेहरू पनि हुनुहुन्छ। यो पनि एक किसिमको रोग हो भनेर धेरैलाई थाहा नहुन सक्छ र बेलैमा उपचार नगर्दाखेरि दुर्घटना बढ्न सक्छ। कहिलेकाहीँ शारीरिक कारणले गर्दा, जस्तै सेक्स हर्मोनको वृद्धि भयो भने यौन उत्तेजना चाहिँ बढेर जान्छ है। अनि त्यस्तो अवस्थामा पनि मान्छेले दुर्व्यवहार गर्न सक्छ, बलात्कार गर्न सक्छ। अर्को चाहिँ बाल्यकालमा चाहिँ ऊ यौन हिंसामा परेको छ, यौन उत्पीडनमा परेको छ भने त्यस्तो व्यक्तिले पनि पछि गएर बलात्कार गर्न सक्ने, यौन दुर्व्यवहार गर्न सक्ने सम्भावना हुन्छ, होइन। बाल्यकालमा यौनको हिसाबले प्रभावित व्यक्ति, होइन, उसलाई कसैले दुर्व्यवहार गरेको छ भने पछि गएर पनि ऊ त्यस्तो व्यवहार चाहिँ गर्न सक्छ। अर्को केही मानसिक रोगहरू हुन्छ, होइन। त्यसमध्ये चाहिँ एउटा मेनिया भन्छौँ हामी, बाइपोलर डिसअर्डर। त्यो मेनियामा भएको व्यक्तिमा चाहिँ यौनको चाहना एकदमै बढी हुन्छ है। त्यस्तो व्यक्तिले चाहिँ तुरुन्तै सम्बन्ध राखिराख्ने, जोसुकैसँग पनि सम्बन्ध राख्ने, होइन, समाज मूल्य मान्यताहरू नहेर्ने, त्यस्तो व्यवहार गर्न सक्छ। त्यो रोगको कारणले गर्दा, जसलाई हामी मेनिया भनेर भन्छौँ, होइन। उसले समाज, लाज, शरम, घिन भन्ने कुरा के पनि
मतलबै गर्दैन है। जस्तो सुकै अवस्थामा पनि जोसुकैसँग पनि सजिलै त्यो यौनको परिपूर्तिको लागि चाहिँ ऊ तयार हुन्छ। त्यो मिडियाको कारणले गर्दाखेरि पनि त्यस्तो हुनसक्छ। कहिलेकाहीँ यो सोसियल मिडियाको प्रभावको कारणले गर्दा अहिले पछिल्लो समयमा पोर्न साइटहरू हेर्ने, हाम्रो समाजमा त यौन शिक्षाको बारेमा हामी छलफल गर्दैनौँ, कुराकानी गर्दैनौँ। अहिलेका टिनेजका बालबालिकाले, किशोरहरूले यौन शिक्षा भनेको चाहिँ पोर्न साइटबाट नै लिने हुन् है। अब त्यहाँ चाहिँ विभिन्न खालका टाइटलमा चाहिँ त्यस्ता भिडियोहरू हुन्छ है। स्टेप फादरले चाहिँ आफ्नो स्टेप डटरलाई चाहिँ सम्बन्ध राखेको होइन, त्यस्ता खालका चाहिँ टाइटलमा उसले भिडियो हेरिसकेपछि उसले के बुझ्छ भन्दाखेरि यो त सामान्य रहेछ, उसले त्यही सिकाइ नै त्यही हुन्छ कि। अनि त्यस्तो अवस्थामा पनि कहिलेकाहीँ त्यसरी हुर्क्यो है, त्यसरी शिक्षा पायो भने त्यसले पनि हाडनाताकरणी गर्न सक्ने सम्भावना हुन्छ। र कतिपय अवस्थामा यो मिडियामा धेरै केसहरू आइरहेका छन् कि किशोरमा के वयस्क होइन हो, नाबालकै हो, नाबालकले अर्को नाबालकलाई बलात्कार गरेका घटनाहरू अहिले पछिल्लो समयमा एकदमै दुःखद रूपमा चाहिँ बढेका छन्। यो चाहिँ एकदमै डरलाग्दो हो है। ठुलोले त गर्यो, किशोरले अर्को चाहिँ नाबालकलाई चाहिँ यौन दुर्व्यवहार गरेका घटनाहरू पछिल्लो समयमा प्रशस्त रूपमा बढ्दै गएका छन्। र किन यस्तो गर्यो भन्दाखेरि अघि मैले तपाईँ भने जस्तै कि उसले त्यो पोर्न साइटबाट नै शिक्षा लिइरहेको हुन्छ होइन। अनि उसले त्यही देख्छ, अनि जिज्ञासु हुन्छन् बालबालिकाहरू, अनि त्यो गर्दा कस्तो होला त भनेर पनि उनीहरूले त्यसरी यौन व्यवहारहरू गरिरहेका हुन्छन्। यो चाहिँ सोसियल मिडियाको होइन प्रभाव, यौन शिक्षाको अभाव, त्यो कारणले गर्दाखेरि पनि त्यस्तो हुन्छ। र अर्को कारण चाहिँ यौन शिक्षा नहुनु पनि भयो। अनि जो परिवार चाहिँ अलिकति नैतिक रूपमा अनुशासन छैन होइन, त्यस्तो परिवारमा हुर्किएको बढेको बच्चामा पनि, व्यक्तिहरूमा पनि पछि गएर त्यस्तो होइन व्यवहारहरू गर्न सक्ने हुन्छ। नैतिक पतन भएको परिवार छ, नैतिक शिक्षा भएन भने पनि त्यस्तो हुनसक्छ। र बुबा आमा यौनको रूपमा अनुशासित छैनन्, उनीहरूको धेरैसँग अफेयर छ, धेरैसँग सम्बन्ध राखेका छन् होइन। अनि बच्चाले त्यो सिक्यो होइन। जस्तो अर्को चाहिँ हुन्छ नि यौन विकृतिमा लागेका क्रियाकलापहरू गर्ने खालको परिवार छ भने त्यस्तो परिवारमा हुर्केको बढेको बच्चा पनि पछि गएर त्यस्ता व्यवहारहरू चाहिँ देखाउन सक्छ। यौन अनुशासन नहुनु, पतित परिवार भन्छौँ हामी टिपिकल नेपाली भन्दा, उच्छृङ्खल होइन, यौनमा उच्छृङ्खल। अनि अर्को चाहिँ तपाईँको अप्राकृतिक यौन व्यवहारहरू गर्ने मान्छे, जस्तो अहिले पछिल्लो समयमा चाहिँ पोर्न साइटहरू हेर्ने, त्यहाँ अप्राकृतिक व्यवहारहरू देखिन्छ उसले होइन। तपाईँको जनावरहरूसँग गरेको उसले स्खलनमालाई मात्रै जोड दिन्छ कि यौन भनेको कुरा त सहमतिमा गर्ने कुरा हो, दुइटैले सम्भव भन्छौँ कि दुइटैले आनन्द लिने कुरा हो। तर जो व्यक्ति चाहिँ त्यो स्खलनको लागि मात्रै सम्बन्ध राख्छ त्यस्ता व्यक्तिले चाहिँ बलात्कार गर्न सक्छ। जस्तो साना बालबालिकालाई त त्यो त समान त सम्भव हुँदैन, त्यहाँ समान आनन्द त प्राप्त गर्न सक्दैन। त्यो एउटा 2-3 वर्षको 4-5 वर्षको बालकले त त्यस्तो कुनै पनि इमोसन देखाउन सक्दैन। त्योसँग पनि किन उसले चाहिँ सम्बन्ध राख्छ त भन्दाखेरि उसको अरू केही पनि चाहना हुँदैन, स्खलन मात्रै के हुन्छ उसको उद्देश्य हुन्छ है। अब त्यस्तो स्खलनको मात्रै उद्देश्य राख्ने अथवा अप्राकृतिक यौन सम्बन्ध राख्ने व्यक्तिले पनि बलात्कार गर्न सक्छ। यसरी हेर्दा दर्जनौँ मनोवैज्ञानिक कारणहरू छन् है। यी कारणले गर्दा कोही व्यक्तिले चाहिँ बलात्कार गरिरहेको हुन्छ। र यसलाई रोकथाम गर्नको लागि तपाईँको यो त रोग हो नि त, समस्या हो नि त, यसलाई रोकथाम गर्नको लागि दण्ड कानुन होइन, मृत्युदण्ड अथवा उसलाई नपुंसक बनाउनु मात्रै चाहिँ यो समस्याको हल पक्कै पनि होइन। तर यो विषयमा चाहिँ हामीले त्यति धेरै लेखाजोखा गर्दैनौँ कि यो बलात्कारको पछाडिको कारण के हो होइन, मनोवैज्ञानिक पाटो के हो, यौन विचलन किन भयो उसलाई। अब यो यौन विचलनलाई नै हामीले चाहिँ साइकोसेक्सुअल डिसअर्डर भनेर भन्छौँ, यो किसिमको रोगै हो होइन। तर हाम्रो समाजमा चाहिँ यस्ता रोगहरू भइसकेपछि मान्छेले लुकाउँछ कि खुलेर आउँदैन, अनि त्यस्ता व्यक्तिले काहीँ न काहीँ अपराध पनि गर्न सक्छ। र यस्ता धेरै केसहरू हामीले हेरेका छौँ। अर्को एकजना विदेशबाट आउनुभएको थियो, अब नेपाली समाजमा त त्यस्तो खुलेर हाम्रोमा आउनुहुन्न, अहिले आउने क्रम त बढेको छ। विदेशमा हुनुहुन्छ उहाँ, युरोपमा सम्पर्क भएको थियो, उहाँ नेपाल आउनुभयो श्रीमान र श्रीमती बच्चासहित। अनि उहाँ नेपाल आइसकेपछि उहाँ सिधै मेरोमा आउनुभयो। श्रीमतीलाई चाहिँ माइत पठाउनु भएको भएछ, अनि मेरोमा आउनुभयो। सम्बन्ध पहिले नै हाम्रो चाहिँ सम्पर्क भइरहेको थियो। त्यो दिन उहाँले समय पनि लिनुभएको थियो मसँग। अनि उहाँले आएर मलाई के भन्नुभयो भने त मलाई त सेक्सको एडिक्सन छ होइन, म कहिले पनि सन्तुष्ट हुन सक्दिनँ। अब मैले श्रीमतीलाई चाहिँ माइत पठाएँ, अब म चाहिँ ठमेलतिर जान्छु। मैले चाहिँ त्यहाँ सम्पर्क पहिलेदेखि नै सम्पर्क भएको ठाउँ छ, म त्यहाँ जान्छु होइन, यो भनेर उहाँले त्यसो भन्नुहुन्थ्यो कि। अनि यसलाई कसरी कम गर्ने होला, म त यो एउटा ठुलो दलदलमा फसेँ होइन, एडिक्सन, अघि मैले सेक्स एडिक्सनको कुरा गरेको थिएँ, यौनको लत।
होइन। अब त्यस्तो यौनको लतमा फसेको मान्छेले पनि बलात्कार गर्न सक्छ होइन, ऊ आफैमा जोखिममा पर्न सक्छ। अनि अर्को एकजना व्यक्ति आउनु भएको थियो, उहाँको समस्या चाहिँ अलिकति कस्तो फरक रहेछ भन्दाखेरि उहाँ पुरुष, उहाँ मेरोमा आउनुभयो। उहाँको समस्या चाहिँ के रहेछ भन्दाखेरि उहाँको विवाहित पनि होइन, बच्चा पनि भएको, तर उहाँको अर्को चाहिँ फर्ममा काम गर्नु हुँदो रहेछ, सालो रहेछ उहाँको, सालोसँग उहाँको सम्बन्ध हुँदो रहेछ है। त्यस्तो पनि समस्या हुन्छ, हामी कतिलाई थाहा छैन। अनि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि श्रीमती छ, तर श्रीमतीसँग मेरो कुनै पनि चाहना, इन्ट्रेस्ट, फिलिङ्स नै हुँदैन। अब सालो आयो, सानैदेखि मैले सालोलाई सँगै राखेँ, सालोसँग मेरो आकर्षण बढ्न थाल्यो होइन। हुँदा सम्बन्ध भयो, उसले पनि स्वीकार्यो, मैले पनि स्वीकारेँ। तर पछि गएर त्यो सालोले बिहा गरेछ कि, सालोले बिहा गरेर उसले त्यो छोडेर गयो। त्यो छोडेर गइसकेपछि उहाँलाई छटपट्टि हुन थाल्यो, अब मैले कसरी समय बिताउने, के गर्ने होइन, मेरो त पार्टनरै छुट्यो, यो कसलाई भन्ने, कसरी भन्ने। उसले त बिहा गरेर गयो, उसलाई त म सँगै राख्न पनि सक्दिनँ होइन भनेर एकदमै उहाँ चाहिँ समस्यामा हुनुहुन्थ्यो। यस्तो खालको पनि समस्या हुन्छ है होइन। अनि अघि पनि मैले भने अब यो यौन दुर्व्यवहारमा चाहिँ महिला मात्र होइन, बालिका मात्र होइन, बालक पनि पर्न सक्छ होइन। त्यस्तो पेडोफिलिया भनेको चाहिँ एक किसिमको समस्या हो, रोग हो। त्यो कारणले गर्दाखेरि पनि त्यस्तो हुन्छ। र धेरै किसिमका यस्तो साइकोसेक्सुअल डिसअर्डर हुन्छन् है, जस्तो सार्वजनिक ठाउँमा आफ्नो यौन अङ्ग चाहिँ अरूसँग रगडेर यौन आनन्द लिने पनि एक किसिमको रोग हुन्छ। अनि अरूले सम्बन्ध राखेको हेरेर आनन्द लिने पनि के हुन्छ, रोग हुन्छ होइन। यस्ता धेरै किसिमका रोगहरू हुन्छन्। तर हामीले यो सेक्सलाई चाहिँ, यौनलाई चाहिँ एकदमै लुकाउने, छलफल नगर्ने, बेलैमा उपचार नगर्ने होइन। यो कारणले गर्दाखेरि चाहिँ त्यस्ता घटनाहरू विस्फोट भएर चाहिँ बाहिर आइरहेका हुन्छन्। र त्यस्ता घटनाहरू नघटुन् भन्नको लागि चाहिँ हामीले यौनसँग पनि जोडिएका रोगहरू हुन्छन् र यसलाई बेलैमा उपचार गर्नु पर्यो भन्ने कुरा चाहिँ जानकारी हुनु पर्यो। र कसैलाई दण्ड दिएर मात्रै यो समस्या चाहिँ हल हुन्छ भनेर चाहिँ मलाई पक्कै पनि लाग्दैन। मान्छेले समाजमा भएका घटनाहरूलाई हेरेर, देखेर, सुनेर नै सिकिरहेको हुन्छ, त्यसलाई व्यवहारमा उतारिरहेको हुन्छ होइन। र बलात्कारका घटनाहरू बाहिर आई सनसनीपूर्ण रूपमा आइसकेपछि त्यो घटना कम हुने होइन चाहिँ बढ्ने सम्भावना चाहिँ बढेर जान्छ क्या। जस्तो अस्ति नेपालमै एकजनाले चाहिँ लाइफ सुसाइड गर्नुभयो, त्यसको लगातार 2 दिन त्यस्तै खालका प्रकृतिका घटनाहरू बाहिर आयो। त्यही भएर जति यो बलात्कारका कुराहरू बाहिर आउँछ त्यति नै मान्छेले सिक्छ कि। जस्तो बालबालिकालाई त त्यो ज्ञान हुँदैन होइन। हामीले चाहिँ हेरेका थियौँ केसहरू, अघि पनि मैले भने किन त्यो एउटा सानो किशोरले किन अर्को सानो किशोरीलाई, बालिकालाई होइन, नाबालकले अर्को नाबालकलाई किन त्यसो गरेको, व्यवहार गरेको भन्दा मैले हेरेको थिएँ, भिडियोमा हेरेको थिएँ अथवा बुवा आमाले त्यस्तै गरेको देखेको थिएँ। अनि कस्तो होला भनेर चाहिँ हामीले पनि गरेको भनेर पनि त्यस्तो व्यवहारहरू, त्यस्ता घटनाहरू चाहिँ मिडियामा प्रशस्त आइरहेका छन्। त्यो भएको कारणले गर्दाखेरि यस्ता घटनाहरू सनसनीपूर्ण बाहिर आउँदाखेरि चाहिँ मान्छेले त्यो सिक्छ, जसलाई हामी सोसियल लर्निङ थ्योरी भनेर भन्छौँ। अनि त्यस्ता घटनाहरू चाहिँ बाहिर आउँछ। त्यही भएर घटनालाई मात्रै बाहिर ल्याउने होइन कि यसलाई चाहिँ कसरी रोकथाम गर्ने त, यो त दुःखद घटना हो, यस्ता दुःखद घटनाहरूलाई कसरी कम गर्न सक्ने भनेर चाहिँ त्यसको चाहिँ जानकारी, इन्फर्मेसनहरू चाहिँ दिनु पऱ्यो कि। अब यौन शिक्षाको बारेमा चाहिँ हामी जानकारी चाहिँ नदिने, मिडियाबाट मात्र बलात्कारका केसहरू मात्रै के गर्ने, उजागर गर्दाखेरि चाहिँ समस्या कम हुने होइन कि समस्या चाहिँ बढ्दै जाने हुन्छ है। त्यो कारण चाहिँ त्यो हो। अघि पनि मैले भने मान्छेले समाजमा भएका घटनाहरूलाई हेरेर नै सिकिरहेको हुन्छ होइन, एउटा सिकाइ हो। र बालबालिकाले त घटना हेरेरै देखेर नै धेरै कुराहरू सिकिरहेको हुन्छ। र यौन शिक्षामा पनि अघि मैले भने कि उनीहरूले त्यस्तै पोर्न साइटहरूबाट नै आफ्नो धारणा बनाइरहेको हुन्छ, तर त्यसमा यथार्थता हुँदैन, गलत बुझाइ हुन्छ, उसमा गलत सिकाइ हुन्छ, ऊ भ्रममा पर्छ। अनि त्यस्तो अवस्थामा चाहिँ त्यस्ता घटनाहरू चाहिँ हुनसक्छ। यसरी चाहिँ मान्छेले त्यो चाहिँ विकृत सिकाइ भन्छौँ हामी, विकृत सिकाइले गर्दाखेरि पनि पछि गएर चाहिँ यस्ता दुर्घटनाहरू, बलात्कारका घटनाहरू चाहिँ बढेर जान्छ। अब जो प्रभावित छ, पीडित छ, त्यो पीडितलाई पनि पक्कै पनि समस्या पर्छ, आघात पर्छ है। सबैभन्दा पहिले त मानसिक आघात, हामीलाई ट्रमा भन्छौँ, ट्रमामा पर्न सक्ने सम्भावना, जोखिम हुन्छ। र हामी चाहिँ के बुझ्छौँ भन्दाखेरि हाम्रो समाजले त्यस्तो व्यवहार गरिसकेपछि पनि दोषी उसलाई नै देख्छ कि, जो चाहिँ पीडित छ, पीडितलाई नै हाम्रो समाजले औँला ठडाउँछ। अनि कतिपय अवस्थामा घर परिवारको इज्जतको लागि पनि उसले के गर्नुपर्छ, आफ्ना समस्याहरू लुकाएर राख्नुपर्छ। पीडकको इज्जतको लागि पनि समस्या चाहिँ हामीले के, त्यो पीडितले समस्या चाहिँ आफ्ना चाहिँ त्यो उसले जुन पीडा दिएको छ, चोट दिएको छ, त्यो कुरा चाहिँ गुम्स्याएर राख्नुपर्छ। अर्को कुरा त के छ भन्दाखेरि जति पनि यो बलात्कार हुन्छ त्यसको
झन्डै 80-90% चाहिँ नजिकको मान्छेले चिन्जानको मान्छेले नै गरेको हुन्छ, टाढाको मान्छेले गरेको हुँदैन। अब चिन्जानको मान्छे भएको कारणले गर्दा त्यो मान्छेको इज्जतको लागि पनि के गर्नुपर्ने हुन्छ, समस्यालाई चाहिँ ढाकछोप गर्नुपर्ने हुनसक्छ। अनि जब ऊ पीडामा त हुन्छ, उसले कसैको कुरा सुन्दिँदैन, उसलाई नै आक्षेप लगाइसकेपछि ऊ एकदमै मानसिक आघातमा जान सक्छ, डिप्रेसनमा जान सक्छ। र हामी देख्छौँ कहिलेकाहीँ किशोरीहरूले आत्महत्या गरेको हो कि त्यो आत्महत्या गर्नुको पछाडि हामी कारण खोज्दैनौँ, वास्तवमा यो यौन दुर्व्यवहारमा परेको हुन्छ कि ऊ कसैलाई भन्न सक्दैन, भित्रभित्रै विक्षिप्त भइरहेको हुन्छ। समाजलाई भन्यो आफूलाई नै चाहिँ तैँनी उत्तोली तैँदी थेतरी भन्छ होइन। अब अहिले टिनेजका केटाकेटी अलिकति पक्कै पनि छोटै लुगा लाउँछन्, मेकअपै गर्छन्, तँ यो उत्तोली भएर नि तँलाई यस्तो गरेको भनिरहेपछि उसैलाई नै आरोप लगाइसकेपछि उसले आफूलाई नै के गर्छ, आफूलाई नै दोषी ठान्छ के। तर उसलाई पीडाले त भित्रभित्र गिल्टी फिल हुन थाल्छ, मै दोषी रहेछु, मैले गर्दा नै यस्तो घटना घट्यो भनेर चाहिँ जब डिप्रेसनमा जान्छ अनि यस्ता आत्महत्याका घटनाहरू पनि बढ्छन्। अब यो आत्महत्या बढ्नुको पछाडि यो यौन दुर्व्यवहार पनि के हो त प्रमुख कारण हुनसक्छ है। जति पनि किशोरीहरूमा यो आत्महत्याको घटनाहरू बढ्दै गएको छ, त्यसमा काहीँ न काहीँ उसलाई चाहिँ यौन दुर्व्यवहार होइन, बलात्कारका घटना घटेको होइन, उसलाई चाहिँ भन्ने ठाउँ नभएको, उसलाई सहयोग नपाएको, उसलाई नै आरोप लगाएको, भित्रभित्रै कुण्ठित भएको, भित्रभित्रै निराश भएको कारणले गर्दा होइन डिप्रेसनमा गएर चाहिँ यस्ता आत्महत्याको घटनाहरू चाहिँ भएको हुनसक्छ। यो आक्रोश हो, आक्रोश त हुन्छ सबैलाई होइन। तर हामी मानव अधिकारको पनि कुरा गर्छौँ। एउटा गलत जस्तोसुकै मान्छेलाई पनि, जस्तोसुकै अपराधीलाई पनि बाँच्ने अधिकार छ। अब हाम्रो कानुनले पनि दिँदैन, संविधानले पनि दिँदैन, हाम्रो अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि सम्झौताले पनि फाँसीको सजाय दिन सक्दैन। र एउटा अपराध गरिसकेपछि उसलाई प्रायश्चित गर्ने मौका पनि त मिल्दैन फाँसी दिइसकेपछि। र कहिलेकाहीँ चाहिँ के हुन्छ भने फसाएको पनि हुनसक्छ क्या। पछिल्लो समयमा केही केसहरू छन् जसले चाहिँ महिलाले चाहिँ जानी फसाएको कि होइन, अनि उसलाई फसाउन सक्छ। अब त्यस्तो अवस्थामा त एउटा निर्दोष मान्छेको त ज्यान गयो नि त होइन। तर कानुनले पनि के भन्छ नि, 10जना अपराधी छुटुन् तर एउटा निर्दोष चाहिँ के नगरोस्, नफसोस् भन्ने पनि त कानुनको एउटा मान्यता छ। त्यही भएर फाँसीको सजाय राख्दाखेरि पनि धेरै निर्दोष पनि फस्न सक्छन्। र अहिले चाहिँ हाम्रो समाजमा चाहिँ तपाईँले भने जस्तै फाँसी नै दिनुपर्छ होइन भन्ने जुन आक्रोश छ, आक्रोश पनि स्वाभाविकै हो, किनभने एउटा 3 वर्षदेखिको बच्चाको चाहिँ हत्या भइरहेको छ, साना बच्चाहरूको चाहिँ बलात्कार पछाडि हत्या भइरहेको छ। अब त्यस्ता विक्षिप्त घटनाहरू हेर्दाखेरि पक्कै पनि मान्छे उत्तेजनामा आउँछ, आवेगमा आउँछ। यसलाई पनि हामीले स्वाभाविक रूपमा लिनुपर्छ। तर यति हुँदाहुँदै पनि हामीले चाहिँ हामी आम युवाहरूले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यस्ता घटनाहरू नहोस् भन्नको लागि माइती घर मण्डलमा नारा लगाएर मात्रै तपाईँको अपराधीलाई चाहिँ मृत्युदण्ड दिउँ भनेर कराउँदा मात्रै यो समस्याको हल हुँदैन। हामी बुझ्ने मान्छेले त यो विषयमा त खुलेर चर्चा गर्नु पऱ्यो, शिक्षा चेतना बढाउनु पऱ्यो, गाउँ गाउँमा जानु पऱ्यो, यसका कारणहरूको खोजी गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, मान्छेलाई अवेर गराउनु पऱ्यो, अनि पो यो समस्याहरू चाहिँ कम हुन्छ। त फाँसी मात्रै दिएर नारा मात्रै लगाएर चाहिँ यो समस्याको समाधान हुँदैन। र हामी त के देख्छौँ भन्दा यस्तो घटना घट्ने बित्तिकै यसलाई राजनीतिक मुद्दा बनाइसके। यो राजनीतिक मुद्दा हुँदै होइन, यो त सामाजिक समस्या हो, अपराध हो होइन। यो सरकारले बचाउने कुरा पनि होइन, यो कसैले यस्ता घटनाहरूलाई बचाउँदैन, ढाकछोप गर्दैन, एकाध केसदेखिले बाघ लिएर होइन। त्यही भएर यस्ता केसहरूलाई पनि हामीले राजनीतिकरण पो गऱ्यौँ कि राजनीतिक मुद्दा पो बनायौँ कि त्यो पनि देखिन्छ यदाकदा। यसलाई चाहिँ हामीले राजनीतिक मुद्दा पनि नबनाऊँ। प्रशस्त कानुन छ, तपाईँले कानुन हेर्नुभयो भने यो कानुनै नभएको पनि होइन। र हामीले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यदि साइकोपाथको कारणले गर्दाखेरि बलात्कार गरेको हो भने त्यस्ता व्यक्तिलाई चाहिँ आजीवन निगरानीमा चाहिँ राख्नुपर्छ है। त्यस्ता व्यक्तिहरू बाहिर निस्किने बित्तिकै फेरि अर्को घटना घटाइहाल्ने भएको कारणले गर्दा जेल जीवन कटेर आइसकिसकेपछि पनि त्यस्ता व्यक्तिहरूले स्वतन्त्र रूपमा राज्यले चाहिँ उसलाई छोड्नु भएन है। फेरि उसले अर्का घटनाहरू चाहिँ घटाउन सक्छ। र हामी युवाहरूको अहिलेको कर्तव्य भनेको चाहिँ जनचेतना फैलाउने हो, शिक्षा बढाउने हो, यौन शिक्षा बढाउने हो। त्यो गरेर मात्रै यो समस्यालाई चाहिँ कम गर्न सकिन्छ। नत्र भने अघिले भने जस्तै नारा मात्रै लगाएर राजनीतिकरण गरेर राजनीतिक मुद्दा बनाएर मात्रै चाहिँ यो समस्याको हल पक्कै पनि हुँदैन।